ल साथीहरु मैले भित्र गएर चेक इन गरेर आइसकेँ। अब हामीलाई डोर नम्बर 17 दिएको छ। डोर नम्बर 17 मा गाडी ब्याक गरेर हाल्छु साथीहरु। डोर नम्बर 17 उता छ। अब साथीहरु म डोर नम्बर 17 मा गाडी ब्याक गरेर हाल्छु। त्यसपछि म लन्च गर्छु। मलाई अत्यन्तै धेरै भोक लागिरहेछ। बिहानदेखि खाना खाने टाइम भएको छैन साथीहरु। डोर नम्बर 17 मा गाडी ब्याक गरेर डोर नम्बर 17 15 कहाँ छ त डोर नम्बर 17? यो टेलरदेखि पल्लोपट्टिको जस्तो लागेको छ। उयो सेकेन्डदेखिको उयो सेकेन्ड टेलरदेखि उतापट्टिको दैलो जस्तो लागेको छ। साथीहरु अब गाडी ब्याक गरेर हाल्नु है त। डोर 17 मा जाउँ साथीहरु। यो 16 भयो। गाडी ब्याक गरेर हाल्नु साथीहरु। डोर चाहिँ हाम्रो यो हो। अब म यहाँ गाडी ब्याक गरेर हाल्नका लागि यसो सेटअप मिलाउँछु। म साथीहरु म अब गाडी ब्याक गरेर हाल्दैछु यहाँ। साथीहरु यो बिस्तारै हाल्नु पर्यो हुन्छ। एकदमै गरे एंगल बिग्रिन्छ। ल साथीहरु अलिकति पारा मिलेन। अलिकति एंगल बिग्रिगयो। ठिकै छ तर केही छैन। म सिधा बनाउँछु। अब हुन्छ। साथीहरु म ल अब बची पारा आयो। अब टेलरलाई सिधा पार्नुपर्छ। ल मेक स्योर गर्नु पर्यो। उता पनि देखिनुपर्छ भनौँ। ओहो यता झन्नै उल्टो काटेछु। साथीहरु अलमोस्ट हामी अलमोस्ट दैलो पैसकेका छौँ। ल साथीहरु अब हामीले चाहिँ गाडी ब्याक गरेर दैलोमा हालिसकेका छौँ। म दैलोमा पसेँ। अब के हुन्छ भने साथीहरु गाडी ब्याक गरेर हालिसकेपछि चेक गर्नु पर्ने हुन्छ हैन। यस्तो कतिको स्ट्रेट छ क्या दैलोमा। यहाँ पुरै आइस भएको छ। ओ माय गॉड। ठिकै छ यतिको चल्छ। एकदम सिधा भयो त। पर्फेक्ट। भेरी नाइस। ल साथीहरु हजुरले यो भ्लग हेर्दाकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब साथीहरु म यो लोड लिएर गएर
विन्जर अन्टेरियो हाम्रो यार्डमा लगेर यो ट्रेलरलाई ड्रप गर्छु। त्यस पछाडि मेरो काम सकिन्छ आजको लागि। ल साथीहरू, अब म लन्च गर्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को नेक्स्ट ब्लगमा भेट्नेछौँ। ल साथीहरू, हस् त, ओके बाई।